प्रविधि र बिजनेस प्रोसेस आउटसोर्सिङमा लगानी भित्राउन सरकारी तहमा उच्च स्तरीय संयन्त्रको आवश्यक रहेको छ। नेपालमा दूरसञ्चार कम्पनीहरूको लगानी समेत जोड्दा सूचना प्रविधिको क्षेत्रमा झन्डै 50 अर्बको लगानी रहेको अनुमान गरिएको छ। सफ्टवेयर तथा बिजनेस प्रोसेस आउटसोर्सिङको काम गरिरहेकाहरूलाई सरकारले वैधानिकता दिन आवश्यक नीति निर्माणमा विज्ञहरूले जोड दिएका छन्। प्रस्तुत छ एक रिपोर्ट। सूचना प्रविधिको विकास र उपयोगबाट विश्वका धेरै देशहरूले अधिकतम फाइदा लिएका छन्। सूचना र प्रविधिले आज विश्वका जुनसुकै भूभाग पनि नजिक भएका छन्। सूचना र प्रविधिको क्षेत्रमा भएको द्रुत विकासबाट फाइदा लिन नेपालले बाह्य लगानीलाई खुला गर्नुपर्ने हुन्छ। विकसित देशमा सूचना प्रविधिका क्षेत्रमा काम गर्ने कम्पनीहरूका लागि नेपाल सस्तो गन्तव्य हुन सक्छ। नेपालमा सूचना प्रविधि विकासको सम्भावनालाई प्रचार प्रसार गर्न र लगानी भित्र्याउन उच्च स्तरीय सरकारी संयन्त्रको आवश्यकतामा जोड दिइएको छ। मन्त्रालयमा चाहिँ आइटी विभाग भनेर ल्याएको छ। आइटी विभाग ल्याउनु आफैमा राम्रो हो, किनभने नेपाल सरकारमा काम गर्ने जति पनि कर्मचारीहरू छन् हैन, उनीहरूले पनि वृद्धि विकास गरेर सचिव लेभलसम्म वा सहसचिव लेभलसम्म जान पाउने हकलाई चाहिँ राख्नु भनेको नराम्रो होइन हैन। अहिले हामीले राजस्व समूह यो त्यो भनेर चाहिँ सूचना प्रविधि समूह भनेर आएको छ, त्यो राम्रो छ। तर के भनेदेखि हाई लेभल कमिसनले जुन किसिमको पोलिसीमा चाहिँ काम गर्थ्यो वा बाहिरबाट चाहिँ ठुलो इन्भेस्टमेन्टहरूलाई चाहिँ ल्याउनलाई जुन एक किसिमको विश्वास दिन सकिन्थ्यो नि, अब त्यहाँ चाहिँ ल्यागिङ भयो के, एउटा चाहिँ ल्यागिङ भयो। अब हाई लेभल कमिसनमा त्यो मात्र होइन कि त्यहाँ चाहिँ भनौँ बाहिरबाट 4 जना प्राइभेट सेक्टरको प्रतिनिधित्व पनि थियो त्यहाँ। भनेपछि अब यो ब्रिजिङ गर्ने कुनै पनि छैन। अब लगेर हाई लेभललाई डिजल्भ गरिसकेपछि एउटा चाहिँ काउन्सिल भनेर आइटी काउन्सिल भनेर प्रधानमन्त्रीको नेतृत्वमा बनाएको छ। तर के भनेदेखि बनाउनु त बनायो, कहिले मिटिङै हुँदैन। हामीले यो आइटी डेभलपमेन्टलाई प्याक गरेर यो चाहिँ नचाहिने अब यसलाई प्याक गरौँ अरू उसमा मात्रै डेभलप गरौँ भन्ने अवस्था पनि त हाम्रो छैन हैन। त्यस कारण हामीले जोइन्टली गर्ने हो, फोरम बनाउने हो, सबैको आइडियाहरू सेयर गरेर त्यही अनुसार यो प्राइभेट सेक्टरलाई बढावा दिने र इम्प्लोइमेन्ट जेनेरेट गर्ने, आइटी इन्डस्ट्री डेभलप गरेर हामीले के भन्दाखेरि अब डिपार्टमेन्ट सृजना गर्ने, यो के अरे टेक्नोलोजी आइडेन्टिफाई गर्ने, यो पोर्टल बनाउने काम मात्रै होइन। मेन काम त यो के अरे इम्प्लोइमेन्ट जेनेरेट गर्ने हो। भएका म्यान पावरहरू अब अलि धेरै स्किलफुल मान्छेहरूलाई चाहिँ हायर गर्न नसक्ने, सस्टेन गर्न रिटेन गर्न नसकिने, अब उनीहरू अन्यत्र काम पाउँछन् भने नेपालीले काम पाउँछ, त्यसमा हामीले दुःख गर्नुपर्ने छैन। हामीले म्यान पावरहरू तयार गर्दै जाने, भएका म्यान पावरलाई पनि अलिकति यो ट्युन गर्ने भन्नाले अलिकति केही किसिमको यो ट्रेनिङ दिएर सेल्फ इम्प्लोइमेन्ट होस्। सूचना प्रविधि सम्बन्धी नीतिगत व्यवस्था र आवश्यक ऐन नियमको सवालमा नेपालले प्रभावकारी काम गर्न नसकेको निजी क्षेत्रका व्यवसायीहरूको आरोप छ। विश्वका ठूला कम्पनीहरूले विभिन्न देशमा कल सेन्टर राखेर आफ्ना सेवा र उत्पादनलाई विश्वभर पुर्याउन तुलनात्मक रूपमा सस्तो ज्याला र कम कर लाग्ने गन्तव्यहरू खोजी गरिरहेका छन्। हालै विश्व बजारमा आइफोन 5 सार्वजनिक गरेर चर्चा कमाइरहेको विश्व प्रसिद्ध कम्पनी एप्पलले आवश्यक मोबाइल पार्ट्स तथा एप्लिकेसन निर्माणका लागि विभिन्न देशका कम्पनीहरूलाई काम दिएको छ। सूचना प्रविधिकै उपयोग गर्दै कतिपय बहुराष्ट्रिय कम्पनीहरूले सस्तो उत्पादनका लागि विभिन्न देशमा प्लान्ट राख्ने तथा कल सेन्टरहरू राखेर सेवा दिइरहेका छन्। हाम्रो छिमेकी देश भारतमा मात्रै वार्षिक 40 अर्ब अमेरिकी डलर बराबरको बिजनेस प्रोसेस आउटसोर्सिङ BPO को काम हुने गरेको छ। भारतमा त्यहाँको सरकारले बिजनेस प्रोसेस आउटसोर्सिङको काम गर्ने कम्पनीहरूलाई सन् 1997 देखि सन् 2007 सम्म कर छुट लगायतका सुविधाहरू दिएको थियो। यो सुविधा नयाँ कम्पनीहरूका लागि 5 वर्ष थप गरी सन् 2012 सम्म प्रदान गरिएको छ। विश्व बैंकको एक अध्ययनले नेपाल भारतभन्दा 30% सस्तो रहेको देखाएको छ। सरकार र निजी क्षेत्रको संयुक्त पहल भए विश्वका ठूला कम्पनीहरूको सस्तो गन्तव्यका रूपमा नेपालमा लगानी भित्रन सक्छ। संसारभरि के छ भने अहिले सर्टेन इयरसम्म चाहिँ ट्याक्स होलिडेजहरू दिइरहेछन्। इभन इन्डियामा 1997 देखि 2007 सम्म 10 वर्षलाई दिएको थियो हैन, र 10 वर्ष पछाडि पनि 5 वर्ष बढायो। त्यो चाहिँ पुरानो कम्पनीलाई होइन कि स्टार्टअप नयाँ कम्पनीलाई। भनेपछि हामीले पनि पहल 5 वर्षलाई गरेर हेरौँ न त हैन। अब 5 वर्ष 7 वर्ष 10 वर्षमा चाहिँ एक लेयरको चाहिँ भनौँ न रेडिनेस आयो, कम्पनीहरू बलियो भयो, कमाउन थाल्यो भने तिर्नलाई त केही प्रब्लम गर्दैन नि। अहिले ग्रो हुने टाइममा न पैसा नल्याऊ भने हो। त्यो भन्दै पनि इन्कम ट्याक्स त तिर्दिन भनेको छैन नि, कर्पोरेट ट्याक्स पो मिना गर्थ्यौ भनिरहेको छौँ हामी।
नेपालमा दूरसञ्चार कम्पनीहरू सहितको लगानी जोड्दा सूचना प्रविधिको क्षेत्रमा 50 अर्ब रुपियाँ लगानी रहेको आकलन गरिएको छ। प्राविधिक सहायता, सफ्टवेयर विकास, मोबाइल एप्लिकेसन, टेलिमार्केटिङ, टेलिमेडिसिन जस्ता धेरै क्षेत्रमा काम गर्न नेपालमा पनि दक्ष इन्जिनियरहरू रहेका छन्। यद्यपि सूचना प्रविधिका सेवाग्राहीलाई सेवा दिन सरकारी तवरबाट सूचना प्रविधि पार्कको स्थापना भए पनि सरकारी तहमा आवश्यक कतिपय सूचना प्रविधि सेवा आउटसोर्सिङ गर्नुपर्ने बाध्यता छँदैछ। आन्तरिक राजस्व विभागमा पनि आउटसोर्सबाटै कामहरू चाहिँ लिइराखेका छन् र सक्सेसफुली रन भइराखेको छ। अब अरू देशहरूमा पनि यो स्पेसिफिकल्ली टेक्निकल जबहरू चाहिँ टेक्निकल कामहरू र सर्टेन पिरियडको लागि गर्ने कामहरू आउटसोर्सिङबाट गराउनै पर्छ। होइन भने त यो कस्ट इफेक्टिभ हुँदैन र जसले त्यसको लागि त अब पर्मानेन्ट स्टाफहरू राख्नु पर्यो, तिनीहरूको पछिसम्मको व्यवहार चाहिँ यो थप्नुपर्ने हुन्छ। त्यस कारणले त्यो सस्टेनेबल हुन गाह्रो हुन्छ। बिजनेस प्रोसेस आउटसोर्सिङमा अब कल सेन्टरकै कुरा गर्नु पर्दाखेरि अङ्ग्रेजी बोल्ने जमातको एउटा ठुलो पुल छ होइन। र हाम्रो नेपालको एउटा राम्रो बेनिफिट भनेको के हो भनेदेखि हामी कहाँ नर्सरीदेखि नै अङ्ग्रेजी पढाउन थालेको छ भनेपछि हरेक नेपालीले चाहिँ समहाउ अङ्ग्रेजी जान्या छ। तर त्यसलाई फर्निस गराउने मात्रै कुरो हो होइन। एउटा चाहिँ अङ्ग्रेजी बोल्ने जमातको पनि कमी छैन हामी कहाँ। र थर्डमा भनेको के हो भनेदेखि क्लाइमेटिक हिसाबमा पनि प्लिजेन्ट छ। र यहाँहरूले चाहिँ बेङ्गलोरमा चाहिँ आइटी पार्क कसरी आयो भनेर हेर्नुहुन्छ भने इन्डियाभरिमा बियर खान सकिने फ्रीली होइन, बियर खान सकिने चाहिँ ठाउँ कहाँ भनेर खोज्दाखेरि बेङ्गलोर भेटाएको थियो तिनीहरूले त्यो बेला। नेपालमा त त्यो पनि प्रब्लम छैन भनेपछि लगानी गर्ने मान्छेले बिजनेस प्लेजर र कम्फोर्टेबिलिटीलाई हेर्ने हो भने नेपालको विभिन्न ठाउँहरू, म काठमाडौँ मात्र भन्दिनँ होइन, भनौँ विभिन्न ठाउँहरूमा चाहिँ यस्तो खालको बिजनेस प्रोसेस आउटसोर्सिङको काम गराउन सकिन्छ। अहिले आएर चाहिँ बिपिओ मात्र होइन, केपिओ भनेर नलेज प्रोसेस आउटसोर्सिङ हुन्छ, अनि एलपिओ भनेर लिगल प्रोसेस आउटसोर्सिङ हुन्छ। चार्टर एकाउन्टेन्टहरूले चाहिँ भनौँ न अडिट गर्नेदेखि दुनियाँभरको काम चाहिँ गराउन मिल्छ। र उनीहरूले चाहिँ नेक्स्ट डेस्टिनेसन वा चाहिँ सस्तो र अल्टरनेट डेस्टिनेसन खोज्नु पर्दाखेरि नेपाल चाहिँ एकदमै भाइटल र भाइब्रेन्ट छ। यहाँबाट बिजनेस प्रोसेस आउटसोर्सिङको काम गर्नेहरू पनि वैधानिक रूपमा दर्ता छैनन्। कतिपय विकसित देशका कम्पनीहरूका लागि वेब सर्भिस, सफ्टवेयर, गेम, मोबाइल एप्लिकेसन निर्माणका कामहरू पनि यहाँ भइरहेका छन्। विकसित देशमा त्यहाँका इन्जिनियरहरूलाई काम लगाउन महँगो पर्ने भएकाले ठूला कम्पनीहरूले कम विकसित देशका इन्जिनियरहरू प्रयोग गरी सस्तो दरमा काम गरिरहेका छन्। सूचना प्रविधिमा दक्षता हासिल गरेकाहरूको क्षमता उपयोग तथा निजी क्षेत्रसँगको सहकार्यमा यस क्षेत्रमा वैदेशिक लगानी भित्र्याउन सरकारबाट पहल हुनु जरुरी हुन्छ। मैले सुनेकोमा त अझ अहिले 50 जना भन्दा बढी मान्छेले काम गर्ने 150वटा भन्दा बढी कम्पनी चाहिँ क्रियाशीलै छ। उनीहरू अहिले भूमिगत रूपमा छन्। अब गभर्मेन्टले राम्रो एउटा पोलिसी ल्याइदिने हो भनेदेखि त्यो चाहिँ उनीहरूलाई चाहिँ भनौँ माथि ल्याउन सकिन्छ। र त्यसबाट जेनेरेट हुने दुईटा ट्याक्स भनौँ न, कर्पोरेट ट्याक्सलाई मिना गरिदिने हो भने अब यो हाम्रो नलेज वर्करहरू त हाइली पेड हो भनेपछि इन्कम ट्याक्सको दायरामा त आउँछ। इन्कम ट्याक्स त गभर्मेन्टले कमाउन सक्छ नि। नेपालमा शहरी क्षेत्रमा मात्र होइन, अर्धशहरी र ग्रामीण क्षेत्रमा सूचना प्रविधिको पहुँच विस्तार गर्न बाँकी रहेकाले पनि यस क्षेत्रमा भित्र नै लगानी नेपालका लागि धेरै सस्तो गन्तव्य हो।